त्यागबन्धन भित्रका तमासाहरू हामी देखिरहेका छौँ नि त त्यो कुन रूपमा विकसित हुन्छ त्यो हेर्नुपर्छ हामी त्यति रुचिका साथ साथ गठबन्धनलाई हेरिरहेको छैनौँ हामीले देखिरहेका छौँ भने यो गठबन्धन आफैभित्रका समस्याहरूले आफैभित्रका अन्तर्विरोधले चर्मराइरहेको छ कुनै पनि बेला यो टुट्न सक्छ कुनै पनि बेला फुट्न सक्छ कुनै पनि बेला यो छिरलिन सक्छ